OSR Digital, entertaining the nation. अभावमा 100 वर्ष होइन मलाई, प्रभावमा एक पल बाँच्न पाएको छ. कलियुगको कायर होइन, द्वापरको एकलव्य बन्नु छ मलाई. 30 वर्षको नोकरी बित्न लाग्यो यो प्रहरी सेवामा. यो सब अनुभवले गर्छ भाइ. अपराध गरेको प्रमाण पुगे, आफ्नै बाउले त गोली हान्ने शपथ खाएको छु. साला डनहरू त को हुन्? मेरो नाम चाहिँ रुबिना. मायाले मलाई रुबी भन्दा पनि हुन्छ. जुन कुरा मेरो मन र मस्तिष्कमा रहन्छ नि, त्यो कुरा म जन्मभर भुल्ने छैन. यो मेरो गॉड गिफ्टेड क्यापेसिटी हो. मैले वास्तवमै तपाईँलाई एकदम धेरै माया गर्न थालिसके, आफू भन्दा पनि धेरै. मलाई बनायो किन, मेरो हुनलाई मन बनायो किन, महाभारतको एउटा सामान्य पात्र एकलव्य मात्र होस् त, तर म यसको सूत्रधार. द्वापरयुगमा एकलव्यले आफ्नो गुरुको लागि बुढी औँला काटेर दक्षिणा दिएका थिए. यो कलियुगको एकलव्य आफ्नी आमाको लागि गर्दन काट्न पनि तयार छ. बाहिर देख्दा सुन्दर लाग्ने यो पृथ्वी, भित्र पसेर हेर्ने हो भने ज्वालामुखीको राप लिएर बसेको छ.